सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेछ, पहाडी जिल्लाहरूमा चाहिँ व्यापक रूपमा चहलपहल भइरहेछ, अब मेयर छान्ने उपमेयर छान्ने यस्तो क्रम सुरु भइसकेको छ, चुनावको गर्मी सुरु भएको छ पहाडी क्षेत्रमा, तराई क्षेत्रमा के छ? होइन, यो देश हाम्रो देशभरिमै स्थानीय तहको निर्वाचनलाई हामीले बिथोल्ने कुरा गरिरहेका छौँ। सरकारको काम हो, सरकारले आफ्नो उम्मेदवारी घोषणा गर्ने यो तीन दलको सेन्डिकेट मात्रै हो, तर तीन दल बाहेक हाम्रो देशभरिमा सबै पार्टीका नेता कार्यकर्ताहरूले चुनावी माहौलमा हामी जाँदैनौँ, चुनाव हामी हुन पनि दिँदैनौँ, बिथोल्छौँ। जबसम्म हाम्रो जुन यो संविधानमा हामी आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम सबैको अधिकार सम्पन्न हुँदैन, सुनिश्चित हुँदैन, तबसम्म हामी यो स्थानीय तहको निर्वाचन हामी हुन दिँदैनौँ। जस्तो अब तपाईँ सङ्घीय समाजवादी फोरम नेपालको जिल्ला स्तरको एकजना नेता हुनुहुन्छ, अन्य राजनैतिक पार्टीहरू जस्तो काङ्ग्रेस, एमालेहरूले चाहिँ यो चुनावी कार्यक्रम सुरु गरेका छन् कि छैनन् यो जनकपुर क्षेत्रमा, यसबारे बताइदिनुहोस्। उहाँहरूको पनि अब खासमा भन्दाखेरि लिडरहरूको रूपमा जो चाहिन्छ तिनीहरूले मात्रै लुकी छिपी आफ्नो कार्यक्रमहरू गरिरहेछ, तर हामीले त्यो कार्यक्रमहरू पनि हामी जब हामीलाई थाहा हुन्छ कुनै ठाउँमा पार्टीका कार्यक्रमहरू गर्छ, हामी त्यहाँ गएर हामी त्यो कार्यक्रम बिथोल्ने गर्छौँ, र समग्र मधेसका जुन जनताहरू छ त्यो जनताहरू अहिले पनि चुनाव चाहिरहेको छैन, अहिले पनि उहाँहरूको माग सम्बोधन हुँदैन, जबसम्म आफ्नो अधिकार सुनिश्चित हुँदैन तबसम्म उहाँहरूले चुनावमा सहभागी हुँदैन। तर जनताहरूले त स्थानीय तहको निर्वाचन भयो भने हामीलाई त सजिलो हुन्छ, स्थानीय निकाय चाहिँ जनप्रतिनिधिविहीन भएको धेरै वर्ष भइसक्यो, नेताहरूले चाहिँ मानिरहेको छैनन्, चुनाव भयो भने हामी भोट खसाल्छौँ भन्ने जनताहरू पनि भेटिन्छन् फेरि? होइन, त्यो एउटा बहानाबाजी मात्रै छ। यो नेपाली काङ्ग्रेस, एमाले खासमा तिनीहरूलाई होडबाजी छ एउटा मेयर बन्ने, उपमेयर बन्ने, तर जनतालाई अधिकार चाहिएको छ, उहाँहरू जितेर पदमा जान्छ तर जनताले के पाउँछ? जनताले त अधिकार पाएन, जनता रोडमा छ, रोडमा सबै मान्छेहरूले आफ्नो शहादत दिएको छ, उनीहरूलाई अधिकार चाहिएको छ, तर केही लिडर्सहरूले उहाँहरूलाई चुनावमा गयो भनेदेखि हाम्रो जित सुनिश्चित हुन्छ, हामी चाहिँ अधिकार नभए पनि हामी एउटा पदमा जान्छौँ, हाम्रो सत्ता भत्ताहरू हाम्रो हुन्छ, त्यो एउटा सोचमा लागेर चाहिँ लुकी छिपी आफ्नो कार्यक्रमहरू गरिरहेको छ, त्यो अवस्था छ। जस्तो जिल्लामा सङ्गठन बलियो बनाउन तपाईँहरूले आन्तरिक कामहरू चाहिँ के गरिरहनु भएको छ, जस्तो सदस्यता बढाउने अथवा यो महाधिवेशनका जिल्ला महाधिवेशनका कुराहरू, यसमा चाहिँ कतिको सक्रियता छ तपाईँहरूको? हाम्रो सङ्गठन निर्माणको क्रममा हामी छौँ, तर त्यो सङ्गठन निर्माणको क्रममा हामी आन्दोलनको लागि तयारी हामी गरिरहेका छौँ। सङ्गठन निर्माण हाम्रो आन्दोलनको तयारी हो, यो चुनाव बिथोल्नको लागि हामीले तयारी गरिरहेका छौँ। तर नेताहरूले चाहिँ के पनि भनिरहेछन् भन्नाले, यदि सहमति जुट्यो भने चाहिँ, जस्तो वैशाख 15 अगाडिसम्म सहमति जुट्यो भने निर्वाचनमा जानुपर्छ, त्यस कारण चाहिँ आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त चुनावमा चाहिँ ठ्याक्क खटाउने गरी चाहिँ हामीले तम तयारी हालतमा पनि राख्नुपर्छ भन्ने नेताहरूको चाहिँ यो आन्तरिक कुरा छ भन्ने कुरा पनि आइरहेको छ, तपाईँहरूलाई कस्तो निर्देशन छ? हामी चुनावको पक्षमा छौँ भन्दाखेरि हामी चुनावको पक्षमा छौँ, तर त्योभन्दा पनि हामीलाई पहिला अधिकार चाहिएको छ, संविधान सुनिश्चितता चाहिएको छ, संविधानमा आधिकारिक रूपले हाम्रो जुन आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिमहरूको जुन माग छ त्यो माग चाहिँ सम्बोधन हुनुपर्छ, त्यसपछि हामी मात्रै चुनावमा जान्छौँ, नत्र भने हामी चुनावमा हामी सहभागी हुँदैनौँ। त्यो केन्द्रीय नेताहरूले के गरी सहमति भयो भने चुनावमा जानुपर्छ भन्नुभएको छ कि छैन यहाँहरूलाई जिल्ला तहका नेताहरूलाई? अहिले चाहिँ त्यस्तो कुरा छैन, अहिले हामी एउटै आवाज दिइरहेका छौँ, हामी आफ्ना जिल्ला तहबाट नेताहरूलाई पनि हामी त्यही आवाज दिइरहेका छौँ, हामी मधेसमा छौँ, हामी मधेसको जनताको साथमा छौँ, हाम्रो मधेसको जनताको जबसम्म मागको सम्बोधन हुँदैन तबसम्म तपाईँहरूले पनि चुनावको कुराहरू नगर्नुहोस् भनेर हामीले स्थानीय तहबाट हामी आफ्ना केन्द्रीय स्तरका नेताजीहरूलाई भनिरहेका छौँ, आवाज दिइरहेका छौँ, र त्यो आवाजलाई उहाँहरूले पनि निश्चित रूपमा बुझ्नुहुन्छ।